आगामी निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको संख्या बढ्दै स्वतन्त्र उम्मेदवारको क्रेजको दिगोपनलाई लिएर भने प्रश्न खडा। स्थानीय तह निर्वाचनमा पार्टी भित्रैबाट अन्तर्घात भएको माओवादी केन्द्रको निष्कर्ष, छानबिनका लागि 3 सदस्यीय समिति गठन। समग्र मधेसको पहिचान गुम्ने खतरा रहेको पूर्व राष्ट्रपति यादवको भनाई, चुरे क्षेत्रको दोहन रोक्न नसके 30 वर्षभित्र मरुभूमिमा परिणत हुन सक्ने चिन्ता व्यक्त। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनकारीद्वारा राष्ट्रपति भवन कब्जा, राष्ट्रपति राजापाक्से भवन छाडेर भागेको विरोधीको दाबी। र अर्जेन्टिनी मिडफिल्डर डी मारिया इटालियन क्लब युभेन्टसमा अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारीको विजयसँगै हौसी र आगामी संघीय निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको लहर नै चलेको छ। निर्वाचनको मिति घोषणा नहुँदै धमाधम स्वतन्त्र उम्मेदवारी दिनेको चर्चा बाक्लिएको छ। स्वतन्त्र उम्मेदवारीको यो क्रेजले चुनावी प्रतिस्पर्धा वा त्यसको सफलतापछि संसदमा पुगे पनि तात्विक फरक पार्न सक्लान् त भन्ने प्रश्न सबैभन्दा बढी उठ्ने गरेको छ। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा करिब 300 भन्दा बढी स्वतन्त्र उम्मेद्वार विभिन्न पदमा विजयी भए। जितसँगै हौसिएर आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि पनि उम्मेदवारी दिने भन्दै घोषणा गर्नेको संख्या बढ्न थालेको छ। अहिलेका मुख्य पार्टी र नेताहरूप्रतिको आक्रोशको लाभ लिने गरी उनीहरूले चुनावी प्रतिस्पर्धा गर्न खोजेको पाइएको छ। 2074 को स्थानीय तह निर्वाचनमा तत्कालीन दल विवेकशील साझा दलबाट काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएकी रन्जु दर्शनाले काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेकी छन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट सामाजिक तथा राजनीतिक अभियन्ता पुकार बमले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। धर्मेन्द्र सापकोटा, सचिन घिमिरे लगायतले पनि उम्मेदवारी घोषणा गरेका छन्। संचार कर्म छाडेर राजनीतिमा आएका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराई संघीय निर्वाचनको तीव्र तयारीमा छन्। यी त केही प्रतिनिधिमूलक पात्र मात्रै हुन्। निर्वाचनको मिति घोषणा नहुँदै स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेहरूले चुनाव जित्दै संसदमा पुगे जनजीविकाको सवाल र देशको राजनीतिमा कस्तो भूमिका खेल्नेछन्, वा उनीहरूले संसदमा तात्विक फरक पार्न सक्लान् त भन्ने जस्ता प्रश्न र सवाल उठेका छन्। पुराना राजनीतिक दलप्रतिको वितृष्णाले स्वतन्त्र उम्मेदवारी दिने तथा नयाँ पार्टी खोल्नेको लहर लागे पनि त्यसलाई दीर्घकालीन रूपमा लैजान सहज नहुने राजनीतिक शास्त्री प्राध्यापक लोकराज बरालको भनाइ छ। उनी भन्छन्, एउटा हलचल ल्याउने एउटा हो, त्यो हलचलले भोलि परिणाममा के देखाउँछ त्यो अर्को कुरा हो। तर अहिले धेरै ठाउँको गतिविधि हेर्दाखेरि यसरी वेभ आएको हुन्छ, छाल आएको हुन्छ, त्यो सधैँभरि नरहन पनि सक्छ। क्षणिक रूपमा उसलाई त्यो वेभले गर्दा कसैलाई जिताइदिनु पनि सकेका हुन्छ, माथि पुर्याइदिए पनि हुन्छ। तर त्यसको मतलब चाहिँ त्यो स्थायी भएर बस्छ भन्ने पनि होइन राजनीतिमा। संघीय गणतन्त्रका लागि आन्दोलन गर्ने सबैजसो दलले आन्तरिक विवाद झेलिरहेका छन् भने मुलुकलाई सही ढंगमा अघि बढाउन नसकेको भन्दै आलोचित छन्। परम्परागत राजनीतिक दलबाट आजित भएर यही बेला स्वतन्त्र उम्मेदवारी दिन चाहनेहरूको संख्या बढेको हो। तर राजनीतिमा स्वतन्त्र उम्मेदवारको यो आकर्षण भने सही नभएको राजनीतिक विश्लेषक केशव दाहालको भनाइ छ। दलको विकल्प दल नै हुँदा दल सही र जनतामाझ लोकप्रिय भए मात्रै त्यसले परिणाम दिन सक्ने उनको ठम्याइ छ। अहिले हामीलाई चाहिएको असल राजनीति हो, जनप्रिय राजनीति हो, र त्यो राजनीतिको अभिव्यक्ति चाहिँ दल मार्फत हुन्छ। एकजना व्यक्तिले आएर चमत्कार गर्छ र त्यो व्यक्ति नै अब चाहिँ पालनहारको रूपमा नेपाली जनताका सबै दुःख सक्नको लागि चाहिँ एउटा जादु गर्छ भन्ने त्यतातिर जानु हुँदैन। हामी त सामूहिकतामा विश्वास गर्छौँ। अझ धेरै लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले सामूहिकतालाई निर्माण गर्नुपर्छ र उहाँहरूले कि त पुरानो दललाई सुध्रिनको लागि राम्रोसँग प्रेसर दिनु पर्यो, अन्यथा कि त एउटा बलियो संगठन निर्माणतिर जुट्नु पर्यो। वैकल्पिक राजनीति गर्ने भनेर उदय भएका दलहरूको नेपालमा खासै सुखद विगत पनि छैन। त्यसैले पनि नयाँ दल खोलेको यो होडबाजी र स्वतन्त्र उम्मेदवारी दिनेको यो लहरले आयु कति भन्ने पनि प्रश्न उठेको छ। विगतमा वैकल्पिक शक्तिको रूपमा उदाएका दल पनि विभिन्न टुट फुट र विवाद उत्पन्न भएका दृष्टान्त हुँदा
वैकल्पिक राजनीतिको रूपमा आएका स्वतन्त्र उम्मेद्वार र नयाँ पार्टीको आयु कति प्रश्न उठ्नु स्वाभाविक पनि हो। पार्टीमा आबद्ध केही सदस्यले पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। तिनै मध्ये काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी घोषणा गर्ने पुकार बम पनि एक हुन्। उनले आगामी संघीय निर्वाचनमा स्वतन्त्रको तर्फबाट चुनाव लड्ने उद्घोष गरिसकेका छन्। जुन रविन्द्र मिश्रजीको विचारभन्दा माथि देश आइसकेपछि अब अहिले त्यो टिममा छैनौं, तर भोलिको दिनमा चाहिँ जसरी अहिले स्वतन्त्रदेखि लिएर अभियानमा जोडिनु भएको साथीहरू छ, यो चुनावमा हामी सामूहिक चुनाव चिन्न जानुपर्ने कारणले गर्दाखेरि त्यो सम्भावनालाई चाहिँ नकार्न सकिन्न। भोलिको दिनमा पार्टीमा पनि तपाईँको परिणत हुन चाहिँ सक्छ। तपाईँ मैले जतिसुकै मैले आफैले आफूलाई स्वतन्त्र भने पनि भोलिको दिनमा स्वतन्त्रहरूको एउटा सञ्जाल हुनु पर्यो, एउटा एक ठाउँमा आउनु पर्यो। हामीले हाम्रो भनेको जुन मेन एजेन्डा भनेको सामूहिक हस्तक्षेप हो नि त। पुरानो पुस्तालाई पुरै हामीले विस्थापन गर्नु छ भने नयाँ पुस्ता एक ठाउँमा पर्यो। वैकल्पिक राजनीतिक दलको ट्याग सहित उदाएका दल पनि पार्टी भित्रको विभिन्न आन्तरिक विवादको चंगुलमा फस्दा टुट र फुटको अवस्था सँगै गुज्रिरहेका छन्। बाबुराम भट्टराईले गठन गरेको नयाँ शक्तिदेखि विवेकशील साझा पार्टी लगायतका वैकल्पिक भनिएका पार्टी विस्थापित हुने अवस्थामा पुगेका छन्। पार्टीमा एक अर्काको विज्ञता तथा योग्यता व्यवस्थापन गर्न नसक्दा यो स्थितिमा आएको स्वयं विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे नै स्वीकार गर्छन्। सुरुवाती फेजमा चाहिँ यो नेपालको बेस्ट मान्छेहरू लिएर आएर पार्टी बनाउने प्रयास गरियो। उसले यसरी पार्टी बनाऊ भन्छ, उसले यसरी बनाऊ भन्छ, उसले होइन यस्तो पो हुनुपर्छ भन्छ। त्यसपछि एक अर्काको विज्ञता योग्यताको व्यवस्थापन गर्न सकिएन। मेजर एउटा कारण त्यो रह्यो। र पछिल्लो 1 वर्ष यता चाहिँ पार्टी यो संविधानलाई मानेर देशलाई अगाडि लिएर जाने कि यो संविधान नै प्रश्न उठाएर 47 सालतिर लाग्ने भन्ने डिबेटमा फस्यो। दुर्भाग्य के हो भने पार्टीको अध्यक्षले नै शान्त व्यक्तिगत धारणा भनेर जुन धारणा ल्याउनु भयो त्यसले चाहिँ पार्टीमा विवाद भयो। अब यो नभएको भए हुन्थ्यो भन्ने लाग्छ। अहिले विवेकशील साझा पार्टी त्यो पीडादायी प्रक्रिया पेनफुल प्रोसेसमै छ। संसदीय प्रणालीमा बहुमत र अल्पमतको हिसाब हुन्छ। एकाध सांसद हुँदैमा कुनै पनि राजनीतिक दल र स्वतन्त्रले आफूले चाहे जसरी संसदमा हस्तक्षेपकारी भूमिका खेल्न नसक्ने अवस्था विद्यमान छ। त्यसमाथि स्थानीय तहका जनप्रतिनिधिले जस्तो कार्यकारी भूमिकामा सांसदहरू नरहने भएकाले स्वतन्त्र उम्मेद्वारले संसदबाट ठूलै परिवर्तन ल्याउन सक्ने सम्भावना कम नै देखिन्छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समग्र मधेसको पहिचान गुम्ने खतरा रहेको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। पछिल्लो समय अव्यवस्थित शहरीकरणले मधेसको पहिचानमाथि खतरा बढाएको यादवको भनाइ छ। कान्तिपुर मिडिया ग्रुपले जनकपुरमा आज आयोजना गरेको मधेस मन्थनको कार्यक्रममा बोल्दै उहाँले चुरे क्षेत्रको दोहन रोक्न नसके आगामी 30 वर्षभित्र मरुभूमिमा परिणत हुन सक्ने बताउनुभयो। कि चुरेको दोहन भइरहेछ र चुरेको दोहन यसै प्रकारले भयो भने 30 वर्षमा यो मरुभूमि हुन्छ भनेर विद्वानहरूले भनिरहेछ। 164 वटा नदी जो चुरेबाट निस्किन्छ र महाभारतको फेदबाट निस्किन्छ त्यो तपाईँको नदीको कटान र बालुवाले पटान र बाढीले डुबान यो जो भइरहेछ तराईमा, त्यसले गर्दा यसको भीषण सर्कल कसरी चाहिँ कि कटअप गर्ने, त्यसको लागि चुरेको संरक्षण, महाभारतको संरक्षण र भावरको संरक्षण गर्नै पर्छ र दुईटै समुदाय मिलेर त्यो चुरे पहाडलाई शिवालिकलाई बचाउनै पर्छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले संहिता कार्यान्वयनका लागि विगतका कमी कमजोरी सच्याउँदै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले मध्य प्रदेशले नै संहितालाई जोगाउनुपर्ने अवस्था आएको दाबी समेत गर्नुभयो। संहितालाई संस्थागत गर्न, मजबुत गर्न यो प्रदेशले संहिताको उद्गम थलो हो र यहाँ संहिता यसैले नै संहिताका लागि लड्नुपर्छ। सबै राजनीतिक दलका नेताहरू, इभेन यहाँका राजनीतिक दलका अहिले पूर्व मन्त्री भइसकेका सम्पूर्ण व्यक्तित्वहरूको जसरी मैले सहयोग पाएँ यसको लागि पनि आजको मञ्चबाट म आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले मुलुकको विकासका लागि मधेसको महत्त्वपूर्ण भूमिका रहने चर्चा गर्नुभयो। उहाँले मधेसको रूपान्तरणका लागि मधेस मन्थन जस्ता कार्यक्रमले योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। हाम्रो बुझाइमा मुलुकको आर्थिक जीवन आधार बोकेको क्षेत्र हो मधेस। यहाँको कृषि, उद्योग, व्यवसाय, पर्यटन, शासन प्रशासन, सामाजिक क्षेत्र आदिको बृहत्तर विकासका अनन्त सम्भावनाहरू छन्। यहाँ हुने नीतिगत छलफलले मधेस प्रदेशको दिगो विकास, समृद्धि र रूपान्तरणका निम्ति पक्कै पनि सकारात्मक योगदान पुर्याउनेछ।
मध्य प्रदेशको दिगो विकास समृद्धि र रूपान्तरण बारे बहसका लागि कान्तिपुर मिडिया ग्रुपले जनकपुरमा मधेस मन्थन कार्यक्रम आयोजना गरेको हो। संघीयता, सेवा प्रभार, स्थानीय समुन्नति, मधेसको सामाजिक रूपान्तरणका मुद्दा लगायतका विभिन्न 5वटा सत्र आयोजना गरिएका छन्। पहिलो सत्रमा कहाँ अड्कियो शासन प्रशासन शीर्षकमा बहस भएको छ। त्यस्तै दोस्रो सत्रमा चुरे मधेसको जीवन आधार भन्ने शीर्षकमा विज्ञहरूले धारणा राखेका छन्। तेस्रो सत्रमा जनकपुरको पुनर्जागरण, चौथोमा समाज बदलियो कि उस्तै छ र 5औं सत्रमा संघीयताको अभ्यास र अनुभव शीर्षकमा विज्ञहरूले बहस गरेका छन्। कार्यक्रमका लागि कान्तिपुर मिडिया ग्रुपले मध्य प्रदेश सरकारसँग सहकार्य गरेको थियो। सत्तारूढ एकीकृत माओवादीले स्थानीय तह निर्वाचनमा पार्टीभित्रैबाट अन्तर्घात भएको निष्कर्षसहित छानबिनका लागि समिति गठन गरेको छ। सो पार्टीको स्थायी समिति बैठकले चुनावमा अन्तर्घात भएको भन्ने गुनासो आएपछि 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा अनुशासन विभागका संयोजक टङ्क राई, मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेको सो पार्टीका नेता कृष्णबहादुर महराले जानकारी दिनुभयो। स्थायी समिति बैठकले पार्टीको विद्यार्थी संगठनमा देखिएको विवाद मिलाउन 4 सदस्यीय सुझाव समिति समेत गठन गरेको छ। त्यस्तै प्रदेश कमिटी र केन्द्रीय समितिबीच समन्वय गर्न प्रदेश समन्वय समिति गठन गरिएको नेता महराले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्रीले नेपालको संसदले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता पारित गरेर धेरै सम्भावनाका ढोकाहरू खोलेको बताउनु भएको छ। अमेरिकी पत्रकार डेनिस हुलीसँगको अन्तर्वार्तामा राजदूत खत्रीले आफू अमेरिकामा जिम्मेवारी सम्हाल्न आउनु अघि नेपाल सरकारले MCCलाई अघि बढाउनु सकारात्मक भएको बताउनुभयो। उहाँले भारत र चीन बीचमा रहेको नेपाल आफ्नो भू राजनीतिक स्थानबाट लाभान्वित हुने उल्लेख समेत गर्नुभयो। राजदूत खत्रीले उक्त अन्तर्वार्तामा नेपालको असंलग्न परराष्ट्र नीति रहेकाले कसैसँग गठबन्धन नगर्ने समेत बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले मुलुकमा भइरहेको विद्यमान परिस्थितिले मतदातामा निराशा र असन्तुष्टि बढाएको बताउनु भएको छ। स्थानीय निर्वाचनमा काठमाडौँ र धरान लगायत स्थानमा देखिएको नतिजाले जनता दलीय नेतृत्वसँग सन्तुष्ट नरहेको प्रश्न पारेको उहाँले बताउनु भएको हो। सँगै नमुना युवा संसद अभ्यास कार्यक्रमको भक्तपुरबाट सुरुवात गर्दै सभामुख सापकोटाले संघीय संसद र प्रदेश सभाको निर्वाचनमा सही, असल र इमान्दार उम्मेदवारलाई जिताउनका लागि निर्वाचनमा पैसाको प्रभाव कम पार्नुपर्ने बताउनुभयो। चुनावमा पैसा खर्च गर्ने विकृति तत्काल अन्त्य गर्नुपर्ने उहाँको भनाइ थियो। रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई कार्यक्रम अन्तर्गत आज वरिष्ठ गायिका तारा थापालाई सम्मान गरेको छ। सो कार्यक्रममा वरिष्ठ गायिका तारा थापासँगको भलाकुसारीका साथै चर्चित कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिएका थिए। एक रिपोर्ट। 30 को दशक नेपाली संगीतको आकाशमा उर्वर र समृद्ध दशक मानिन्छ। नेपाली सांगीतिक आकाशका विशिष्ट साधक मात्र होइन, यही दशकले सदाबहार अनि कालजयी सृजना पनि जन्मायो जुन आज पनि उत्तिकै चर्चित छन्। अझ नेपाली नारी गायनको इतिहासलाई निरन्तरता दिन 30 को दशक अत्यन्त महत्त्वपूर्ण रह्यो। नेपाली सांगीतिक क्षेत्रका विविध विधा, चाहे राष्ट्रभाव होस्, चाहे सुगम अनि सिने र लोक, हरेक जनजनका ढुकढुकी छुने गरी गुनगुना अग्रज गायिका तारा थापा त्यही दशककी उपलब्धि हुन्। 2028 सालमा रेडियो नेपालमा सरोज गोपालको शब्द र सिके रसाइलीको संगीतमा पूर्ण सिंह नेपालीसँग संयुक्त रूपमा माझी दाई डुङ्गामा तारिदेव बोलको गीत गाएर नेपाली संगीत क्षेत्रमा श्री गणेश गरेकी जीवनका सम्वेगहरूलाई नवरसमा प्रस्तुत गर्न सक्ने नारी कण्ठकी सुन्दर कोइली थापाले जीवनको 5 दशक नेपाली सांगीतिक फाँटमा समर्पण गरिसकेकी छिन्। पहिलोचोटि त मैले गीत गाएर रेडियो सुनेर गीत सुनेर गाएको भरमा भोइस टेस्ट दिनु गएको थिएँ होइन। अनि त्यसपछि म फेल भए त्यो बेला। ज्ञानमा दाइले मलाई त्यति बेला तारा आऊ म तिमीलाई सङ्गीत सिकाइदिन्छु, मेरो घरमा आऊ भनेर उहाँले भन्नुभयो। क्षेत्र पार्टीमा दाइकोमा गएँ, बिहान बिहान जान दाइबाटै सिकेको। घरमा पनि मलाई सिकाउनु भयो उहाँले होइन। अनि मैले त्यति बेला अनि निर्मला श्रेष्ठ दिदीको अनि ज्ञानमा दाइको सङ्गीतमा गीत गाएँ, पास भए। उनी युगल गायनकी पर्याय हुन् भन्दा पनि फरक नपर्ला। राम थापा, कुमार बस्नेत, प्रकाश श्रेष्ठ, रामकृष्ण ढकाल, पूर्ण सिंह नेपाली, भुवन केसी, क्षेत्र गुरुङ, कल्याण शेरचन लगायतसँग उनले थुप्रै गीतमा युगल स्वर दिएकी छन्। त्यसमध्ये पनि राम थापासँगको उनको गायकी सदैव चर्चामा रह्यो। 2032 सालमा त्यही हाई हाई बनकाली माई सबभन्दा पहिलो राम थापाको पहिलो गीत हो त्यो। अनि त्यो पहिलो गीत रेकर्ड भयो, त्यो गीत एकदम हिट भयो। पछि रामलाई अझै हौसला
अर्को गीत पनि बनाए फेरि रामले, त्यो चाहिँ नि भन फुल माया के छ विचार भन्ने। यसरी नै अब धेरै गीतहरू आधुनिक पनि गरे होइन, लोकगीतहरू त्यसपछि कटर कटरमा आयो। नेपाली गीत संगीत जगतका अद्वितीय नायक गोपाल योन्जनको प्रशिक्षण र संगीतमा गाउन पाउनु गौरवको विषय मानिन्थ्यो ती बेला। सम्भवतः 30 र 40 को दशक ऊर्जाशील हुनुको श्रेय योन्जनलाई पनि जान्छ। ताराले तिनै योन्जनकै संगीतमा थुप्रै कालजयी गीतहरू दिइन्। तत्कालीन समय र अहिलेको समयलाई तुलना गर्दा तारा पहिलेकै समय बलियो मान्छिन्। प्रविधिले जति सहज बनाएको छ त्यति नै अहिले सांगीतिक क्षेत्र संकुचित बन्दै गएको जस्तो लाग्छ यिनलाई। प्रविधिले धेरै विकास गरिसक्यो, ट्र्याकमा गाउँछन् होइन, अनि अब त्यति बेला ट्र्याकमा गयो, कोही पनि हुन्न, एक्लै कोठामा बस्यो होइन, रेकर्ड गर्यो, अनि अहिले चाहिँ मजा आउँदैन के। त्यति बेला चाहिँ साँच्चीकै भन्यो भने सबै वाद्यवादकहरू अगाडि हुनुहुन्थ्यो, चाहे हामीले 20 टेकै किन नगरौँ, 25 टेकै किन नगरौँ, हामी थाकेर होइन, हाम्रो स्वर थाकिसकेको हुन्छ, र पनि त्यो जस्तो मजा, त्यो जस्तो आनन्द, त्यो जस्तो रमाइलो त अहिले पटक्कै लाग्दैन। नेपाली संगीत जगतमा आधा शताब्दीको साक्षी हुन् तारा थापा। विविध आरोह अवरोहलाई निहाल्ने द्रष्टा, स्रष्टा अनि भोक्ता पनि। नेपाली सांगीतिक नभमा अर्धशतकेता चम्किएकी तारा जस्तै नक्षत्र हुन्, जसको समर्पणले नेपाली संगीतको इतिहासलाई गर्विलो बनाएको छ। संगीत प्रतिको उनको यो समर्पण आज पनि उत्तिकै दर्विलो रूपमा अघि बढिरहेको छ। नेपाली संगीतसँग साइनो घाँसेकी थापाका कालजयी गीतकै कारण अधिकांश नेपाली लोक, सुगम अनि सिने संगीतले सफलता पाएको दृष्टान्त छ। 51 वर्ष संगीतमै रमेकी तारा असीम उत्साहसहित नेपाली संगीतको श्रीवृद्धिमा अझै पनि तल्लीन छिन्। उनको योगदान र उत्साहलाई रेडियो कान्तिपुर सलाम गर्दछ। नेपालमा पछिल्लो पटक थप 102 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2615 नमुनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमण देखिएको हो। नेपालमा पछिल्लो दिन कोभिड संक्रमितको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। पछिल्लो पटक थपिएका संक्रमितको संख्यासँगै सक्रिय संक्रमितको संख्या 600 पुगेको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। 12 वर्ष अघि थालनी गरिएको गोरुसिंह बुटोल लुम्बिनी 132 केभीले पूर्णता पाएको छ। आयोजना अन्तर्गतको मैनिहिया सब स्टेशनको सुरुवातसँगै रूपन्देहीको दक्षिणी क्षेत्रमा भइरहेको विद्युतीय समस्या समाधान हुने देखिएको छ। बुटोल गोरुसिंह लुम्बिनी 132 केभी आयोजना 2067 सालमा सुरु भई 2072 सालमै सक्नुपर्ने आयोजना थियो। क्रमसम्म 2072 चैतमा विधिवत रूपमा सुरु गरिएको काम पनि विभिन्न अवरोधका कारण रोकिँदै आएको थियो। मैनिहिया सब स्टेशनको सुरुवातसँगै रूपन्देहीको दक्षिणी क्षेत्रको विद्युत अनियमितता धेरै हदसम्म समाधान हुने नेपाल विद्युत प्राधिकरण भैरवा शाखाका प्रमुख अवधे कुमार दुबेले बताउनुभयो। उच्च अदालत तुलसीपुर बुटोल इजलासमा कार्यरत न्यायाधीश रेणुका शाहलाई सेवाबाट बर्खास्त गरिएको छ। न्याय परिषदले योग्यता ढाँटेर नियुक्ति लिएको भन्दै आन्तरिक छानबिनपछि शाहलाई सेवाबाट हटाउने निर्णय गरेको हो। शाहको योग्यता नपुगेको विषयको रिट सर्वोच्चमा पेश भएपछि परिषदले आन्तरिक छानबिन प्रक्रिया अगाडि बढाएको थियो। रिट भने दर्ता भएको थिएन। न्याय परिषद प्रवक्ता मानबहादुर कार्कीले नियुक्तिका क्रममा योग्यता लुकाएको पुष्टि भएकाले सेवाबाट बर्खास्तको निर्णय भएको जानकारी दिनुभयो। योग्यता सम्बन्धमा समस्या देखिएपछि परिषदको आन्तरिक छानबिनपछि शाहलाई बर्खास्त गर्ने निर्णय भएको कार्कीले बताउनु भयो। शाह 2075 साल चैत 19 गते उच्चको न्यायाधीशमा नियुक्त हुनु भएको थियो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भूमि आयोगले भूमिहीन सुकुम्बासीको जग्गा नाप जाँचको काम सुरु गरेको छ। आयोगले तिलोत्तमा नगरपालिकामा वडा नम्बर 13 बाट जग्गा नाप जाँचको काम सुरु गरेको हो। भूमिहीन सुकुम्बासीलाई जग्गाको स्वामित्व प्रदान गर्ने कामको सुरु भएको र त्यसमा सहयोग गर्नका लागि आयोगका केन्द्रीय अध्यक्ष केशव निरौलाले नगरपालिका र स्वयं भूमिहीन सुकुम्बासीहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले आयोगका कर्मचारीहरूलाई पनि ऐन कानूनको परिधिभित्र रहेर काम गर्न निर्देशन दिनुभयो। रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 3 जिल्लामै पहिलो घरमा सुत्केरी वडामुक्त घोषणा भएको छ। कमरिया स्वास्थ्य चौकीमा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरूको सामूहिक प्रयत्नले उक्त वडा घरमा सुत्केरी वडामुक्त घोषणा भएको हो। जिल्लाका 16वटा पालिका मध्ये मायादेवीको वडा नम्बर 3 पहिलोपल्ट घरमा सुत्केरी वडामुक्त घोषणा भएको छ। मायादेवी गाउँपालिकामा आयोजित एक कार्यक्रमका बीच उक्त वडालाई घरमा सुत्केरी वडामुक्त घोषणा गरिएको स्वास्थ्य शाखा प्रमुख भास्कर आत्रेयले जानकारी दिनुभयो।
हवस् त आजलाई रूपन्देही डायरी यति नै। सन्जु बिदा हुन्छु, नमस्कार। रूपन्देही डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मध्य प्रदेशमा प्रमुख कृषि बालीले ढाकेको क्षेत्र 1.25%ले वृद्धि भई 9,16,280 हेक्टर पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 9,04,980 हेक्टर रहेको थियो। नेपाल राष्ट्र बैंकको अर्धवार्षिक प्रतिवेदनका अनुसार खाद्य तथा अन्य बाली समीक्षा अवधिमा समग्र खाद्य तथा अन्य बाली अन्तर्गत धान, मकै, गहुँ, जौ, कोदो, फापर, आलु, उखु, भटमास, सुर्ती, सनपाट, दलहन, तेलहन लगायत बालीले ढाकेको भूभागमा 0.10% वृद्धि भई 8,36,645 हेक्टर पुगेको छ। समीक्षा अवधिमा तरकारी तथा बागवानीले ढाकेको क्षेत्रमा 0.85% वृद्धि भई 59,305 हेक्टर पुगेको छ। पर्सामा किसानले मलको अभावका कारण अझै रोपाइँ गर्न सकेका छैनन्। किसान संघ पर्साका अध्यक्ष असरफी शाहले असार मसान्तसम्म मल आइसक्ने आश गरे पनि अझै मल नआएकाले रोपाइँ गर्न र मल छर्न नसकेको बताउनुभयो। कृषि सामग्री कम्पनीले युरिया मल आउने अझै टुङ्गो नलागेको जनाएको छ। कम्पनीले टेन्डरबाट खरिद गर्ने र भारतसँग G2G प्रक्रियाबाट ल्याउने भनिएको मलको आपूर्ति टुङ्गो नलगाएको हो। कम्पनीका प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख चन्द्रप्रसाद चम्लागाईका अनुसार कम्पनीले ग्लोबल टेन्डरबाट खरिद गर्न लागेको 30,000 मेट्रिक टन युरिया र 40,000 मेट्रिक टन DAP मल अझैसम्म आइपुगेको छैन। उता मोरङ र सुनसरीमा 29,000 हेक्टर जग्गामा सिँचाइको अभावले धान रोपाइँ प्रभावित भएको छ। असार 14 र 15 गतेको अविरल वर्षाले सुनसरीको इटरी उपमहानगरपालिका 11 स्थित भुस्कलवाहा गाउँ डुबान भएपछि स्थानीयले पानीको निकासका लागि सुनसरी मोरङ सिँचाइ आयोजनाको मूल नहर काटिदिएकाले सिँचाइको अभाव भएको हाम्रा सहकर्मीले जनाएका छन्। नहर काटिँदा मोरङको 28,000 र सुनसरीको 1,000 हेक्टर जग्गामा सिँचाइ अभाव भएको हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनका क्रममा प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जा गरेका छन्। हजारौंको संख्यामा जम्मा भएका प्रदर्शनकारीहरूले आफ्नो भवन घेरेपछि राष्ट्रपति गोटाबाया राजापाक्से त्यहाँबाट भागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रदर्शनकारीलाई नियन्त्रणमा गर्न प्रहरीले अश्रु ग्यास र केही हवाई फायर समेत गरेका थिए। त्यस्तै प्रदर्शन नियन्त्रणका लागि भन्दै श्रीलङ्काको पश्चिमी प्रान्तका विभिन्न स्थानमा कर्फ्यू लगाइएको छ। स्थानीय समयअनुसार शुक्रबार राति 9 बजेदेखि अर्को सूचना जारी नभएसम्म कर्फ्यू आदेश कायमै रहने प्रशासनले जनाएको छ। मुलुकमा जारी चरम आर्थिक सङ्कट निवारणका लागि केही नगरेको भन्दै प्रदर्शनकारी राजापाक्सेको राजीनामा मागेका छन्। आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा औषधि, खाद्यान्न लगायतका आवश्यक सामग्रीको चरम अभाव रहेको, महँगी आकाशिएको र जनताको दैनिकी कष्टकर भएको भन्दै प्रदर्शनकारीले सरकार विरोधी आन्दोलन चर्काएका हुन्। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। अर्जेन्टिनी मिडफिल्डर एन्जल डी मारिया इटालियन क्लब युभेन्टसमा अनुबन्धित भएका छन्। सिरिया क्लब युभेन्टसले डी मारियालाई फ्री ट्रान्सफरमा अनुमोदन गरेको हो। मिडफिल्डर डी मारियाले युभेन्टससँग 1 वर्षको सम्झौता गरेका छन्। युभेन्टसमा डी मारियाले 22 नम्बरको जर्सी लगाउने सो क्लबले जनाएको छ। 34 वर्षीय डी मारियाले सिजनको अन्त्यसँगै फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन PSG छाडेका थिए। डी मारिया सन् 2015मा म्यान्चेस्टर युनाइटेडबाट PSG गएका हुन्। डी मारियाले 7 सिजन क्लबमा बिताएर PSG छोडेका हुन्। PSG का लागि उनले 294 वटा म्याचमा 91 गोल गरेका थिए। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। आगामी निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारीको घोषणा गर्नेको संख्या बढ्दै स्वतन्त्र उम्मेदवारको क्रेजको दिगोपनलाई लिएर भने प्रश्न खडा। स्थानीय तह निर्वाचनमा पार्टी भित्रैबाट अन्तर्गत भएको माओवादी केन्द्रको निष्कर्ष, छानबिनका लागि 3 सदस्यीय समिति गठन। समग्र मधेसको पहिचान गुम्ने खतरा रहेको पूर्व राष्ट्रपति यादवको भनाई, चुरे क्षेत्रको दोहन रोक्न नसके 30 वर्षभित्र मरुभूमिमा परिणत हुन सक्ने चिन्ता व्यक्त। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनकारीद्वारा राष्ट्रपति भवन कब्जा, राष्ट्रपति राजापाक्से भवन छाडेर भागेको विरोधीको दाबी। र अर्जेन्टिनी मिडफिल्डर डी मारिया इटालियन क्लब युभेन्टसमा अनुबन्धित। हवस् त राति 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।